नमस्कार। दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ र आज हामीले सेन्सस जनगणना या प्रत्येक व्यक्तिको गन्ती यो विषयलाई चासोपूर्ण चर्चाको विषय बनाएका छौं र यसमाथि चर्चा गर्नको लागि हामीसित उपस्थित हुनुहुन्छ अञ्जनी शर्मा। यहाँ एक परिचित व्यक्तित्व हुनुहुन्छ र यहाँ गोर्खाल्यान्ड संयुक्त संघर्ष समिति की प्रवक्ता हुनुहुन्छ र यहाँलाई यस कार्यक्रममा स्वागत छ। थ्यांक यू। र यो सेन्ससको जनगणनाको जब कुरा आउँछ, हामी भारतीय गोर्खाहरू 1.5 करोड छौं भनिन्छ नि, के सही लाग्छ? सही हो? हेर्नुस् न, हामीले एक त मलाई यो 1.5 करोड भन्ने फिगर अचम्म लाग्छ है। सायद आई डोन्ट नो 80 को दशकदेखिको हामी 1.5 करोड छौं। हर जाति बढ्दै जान्छ, हामी 1.5 करोडमै छौं है। अब 1.5 करोडै साँच्चै नै देखाए पनि राम्रो हुन्थ्यो है। तर 1.5 करोडको कुरा गर्छौं, तर जब जनगणना गरेर आउँछ त्यति बेला 28 लाख मात्रै गोर्खा देखिन्छ। 2011 को सेन्सस अनुसार 2011 को सेन्सस अनुसार हामी 28 लाख मात्रै छौं। अब हामीले जति नै चिच्चाएर कराएर हामी 1.5 करोड हो भन्यौं भने पनि सरकारले मान्ने त हाम्रो आवाज हैन नि त। सरकारले मान्ने त जनगणनाको नम्बर हो। अब हेर्नुस्, मलाई चाहिँ यस्तो लाग्छ कि गल्ती हामीबाट हुन सक्छ हैन, सबैबाट हुन्छ। तर त्यो गल्तीबाट हामीले सिकेर अगाडि हामीले राम्रो गरिसक्यौं भने चाहिँ त्यो गल्ती पनि राम्रै हो। हामी भन्छौं 1.5 करोड, तर जनगणना है सेन्ससमा खाली 28 लाख मात्रै आउँछ। भूल कहाँनिर चाहिँ गल्ती भइरहेको तपाईलाई लाग्छ? हेर्नुहोस्, हामीले यो सेन्ससलाई लिएर है धेरै मैले रिसर्च गर्दा चाहिँ के लाग्यो भने, एक त हामीमा सेन्सस किन महत्त्वपूर्ण छ भन्ने कुरा हाम्रोमा त्यो नलेज छैन है। हामीलाई सेन्ससको को आउँछ, कहिले आउँछ, आयो कि आएन याद पनि हुँदैन हामीलाई। अनि अर्को कुरा चाहिँ हाम्रो क्षेत्रफल नै त्यस्तो छ। हामी सबै मोस्टली या त कमानमा काम गर्छौं या बस्तीमा काम गर्छौं हैन, खेतीबारी गर्न गएको हुन्छौं। अब सेन्सस गर्ने व्यक्ति एकपल्ट घुम्न आउँछ त्यो जग्गामा, अनि सेन्सस भनेको तपाईको 1 to 1 गरिएको हुन्छ। अनि त्यो व्यक्ति आउँदा सायद भेट्ला नभेट्ला, अनि अब एकपल्ट कोसिस गर्ला, दुईपल्ट कोसिस गर्ला, त्यत्रो माथि चढेर जानु पर्यो टाढो टाढो त। अब थर्ड फोर्थ टाइम उहाँहरूले कोसिस गर्दैनन्, त्यो गर्दाखेरि उहाँहरू पनि आउँदैन अनि त्यो व्यक्ति पनि लागिँदैन है। साथसाथैमा अर्को प्रब्लम चाहिँ के छ भने, बीसी राइटको समयदेखिको 1950s को समयदेखिको हामी माथि एउटा ठुलो षड्यन्त्र चलाइएको छ कि बाहिरको व्यक्तिहरूलाई थाहा छ कि गोर्खा एउटा महाजाति हो जुन चाहिँमा सब जातिहरू पनि छन् है। त्यो कन्सेप्टले उहाँहरूले युज गरेर गोर्खा जातिलाई चाहिँ टुक्रा टुक्रा बनायौं भने गोर्खालाई हामीले सानो देखाउँछौं भन्ने उनीहरूको कोसिस छ, जुन चाहिँमा उहाँहरू सफल भइरहेको छन् अहिलेसम्म। र हामीलाई सानो देखियो भने हाम्रो माग पनि सानै भएर जान्छ। हाम्रो के मागको कुनै महत्त्व नै रहँदैन। तपाईले बीसी रोयको जुन चाहिँ कुरा निकाल्नुभयो, 1941 मा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको नेपाली स्पिकिङ पपुलेसन 67.70% थियो है। 1951 मा 19.98%, लगभग 20%। माने यहाँनिर त पुरै घटाएर दिए। के लाग्छ तपाईलाई? माने हाम्रो मान्छे माने कन्सियस नभएर हो या त के लाग्छ? हामीलाई यस्तै प्रकारले कम्ती देखाउनु नै खोजिएको हो? हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ कि कुनै पनि जाति होस्, एउटा जातिले ठुलो जाति छ है र अर्को त्यही जग्गामा बस्ने सानो जाति छ भने त्यो सानो जातिलाई मार्नु नै खोज्छ है। गोर्खा जाति माथि पनि यो अतिक्रमण भएको अहिलेदेखिको होइन, उहिलेदेखिकै हो। तर हामीलाई यस्तो नि, कसरी तपाईलाई मार्नु खोज्दैछ, पोइजन दिँदैछ भने त्यसको एन्टिडोट र दबाई पनि हामीले आफै खानु पर्यो नि त। अब जुन चाहिँ यो तपाईले सेन्ससको कुरा गर्नुभयो होइन, अब आफै सोच्नुहोस् त, 1941 मा हामी मोर देन 50% थियौँ। भरे 10 साल बाद त बढ्छ पो होला जाति भने त, घटेर त लेस देन 20%। अनि अब यो 20%ले हामीलाई कहाँनिर उयो भयो, नोक्सान भयो भन्नुहुन्छ भने, यो 20%ले गर्दामा हाम्रो 1200 शहीद भए 86 मा हैन। यो 20%ले गर्दामा हाम्रो 13 जना शहीद भए अस्ति 17 मा। किनभने हामीले त्यो सेन्ससमा सही नम्बर गरेर त्यति बेला हामी मेजोरिटी देखाउन सकेको भए त त्यति बेला त क्षेत्रफल र स्टेट बन्नेको नै भाषाको आधारमा थियो नि त। अनि हाम्रो स्टेट त त्यति बेला बनिन्थ्यो। अब त्यो भूल हाम्रोमा भयो, जे बितेर गयो त्यो त ठिकै छ, तर हामीले अगाडि चाहिँ ठिक गरौँ न त। अगाडि चाहिँ यो सेन्ससमा हामीले राम्ररी काम गर्यौं भने हाम्रो जातिको अस्तित्वै बलियो हुन्छ जस्तो लाग्छ। सरकारले त हामीलाई देखाउन खोजिरहेको छ, एकदमै कम्ती छ भनेर देखाउन खोजिरहेको छ।
हुनसक्छ, त्यसकै फलहरू हुनसक्छ, परिणामहरू हुनसक्छ। यो हाम्रो जनसङ्ख्या पुरै घटाएर देखाइएको है। तर यसमा हाम्रै भुल पनि छ जस्तो लाग्दैन तपाईँलाई? छ। एक त पहिला चाहिँ के थियो भने हाम्रो भुल मात्रै पनि होइन, एउटा हामी मध्येमा हालिएको विचार है। अहिले अब के भयो भने बिसिरहेकै टाइमको यो सेन्ससको कुरा गर्दाखेरि त्यति बेला पनि हामीले बोल्ने भाषा त नेपाली नै थियो नि, सबैले नेपाली बोल्थ्यौँ। गाउँ गाउँ बस्ती बस्ती गएर उहाँहरूले के भने, होइन तिमीले बोल्ने भाषा होइन, तिम्रो पुर्खाको भाषा लेख न, तिम्रो उहिले बाजे बोजूले कुन चाहिँ भाषा बोल्थ्यो त्यो भाषा लेख भन्दाखेरि हामीले राई, लिम्बू, तामाङ, छेत्री, खस लेख्यौँ। अन्त टुक्रै टुक्रै भएर सानो भयौँ हामी है, नेपाली लेख्ने एकदमै कम्ती भयौँ। अब त्यहाँनिर गल्ती हामीलाई बुझाइनुमा पनि थियो। तर अहिले चाहिँ के हुन्छ भने सेन्सस भनेको चाहिँ तपाईँको बेसिक डेटा भएकोले गर्दा पनि त्यसमा पनि रिफर्मेसन आउँदै जान्छ, कसरी सर्वे गर्ने भनेर है। अब 2011 सालको सेन्ससदेखिको चाहिँ फाइदा के छ भने एउटा मात्रै मदर टङ नभएर 3टा ल्याङ्ग्वेज हामीले दिन सक्छौँ होइन। अब 3टा भाषा दिने हाम्रोमा मौका छ भने हाम्रो लागि त सबभन्दा राम्रो मौका यही हो नि त। अब यो सेन्ससमा हामीले यो पनि देखाउन सक्छौँ कि हामी गोर्खा एउटा समग्र हो र हामी भित्रमा सानो सानो अरू पनि जातिहरू छ जुन चाहिँले नै हामीलाई महाजाति बनाएको। अब यसलाई हामीले रिप्रेजेन्ट कसरी गर्ने भन्दाखेरि 3टा ल्याङ्ग्वेजको अप्सन छ है। अब मदर टङ जुन चाहिँ फर्स्ट ल्याङ्ग्वेज छ, मदर टङ भनेको तपाईँको घरमा तपाईँको आमाले शिशुसँग बोलिने भाषा, त्यो त हामी नेपाली नै बोलिरहेको छौँ र त्यो हामीले नेपाली नै लेखौँ सबैजनाले। नेपाली गोर्खाली जे हुन्छ, किनभने नेपाली गोर्खालीमा त्यसमा केही भिन्नता छैन, उनीहरूले नेपाली अब्लिक गोर्खाली लिएर गर्छन् है, लेख्न सक्छन्। अनि सेकेन्ड ल्याङ्ग्वेजको जुन चाहिँ अप्सनमा छ त्यसमा प्रोएक्टिभली सबैजनाले नै आफ्नो जातको भाषा लेखौँ, राईले राई लेखौँ, तामाङले तामाङ लेखौँ। त्यो गर्दा के हुन्छ भने जात पनि टुक्रिँदैन। जस्तो अहिले पनि तपाईँले अब कुनै पनि जात, मैले एउटा जातलाई तोकेर भनेको होइन, तर से फर एक्जाम्पल मैले राई पक्रेँ होइन, राई जातमा हेऱ्यो भने आधा राईले पनि नेपाली लेख्छन् मदर टङमा, आधा राईले राई लेख्छन्। सेकेन्ड ल्याङ्ग्वेजमा हिन्दी या नेपाली, इङ्ग्लिस लिन्छन् होइन। तर हामीले यो पालि चाहिँ सेन्ससमा सबैजनाले मदर टङ चाहिँ नेपाली लेख्यौँ, सबै जातिजनाले आफ्नो भाषा चाहिँ राई, लिम्बू, तामाङ चाहिँ सेकेन्ड ल्याङ्ग्वेजमा लेख्यौँ भने त राई, लिम्बू, तामाङ, भुटिया त्यसको पनि एउटा सलिड नम्बर आउँछ होइन, एक्ज्याक्ट नम्बर आउँछ। र हाम्रो गोर्खा जाति कति छ भनेर नेसनमा पनि एक्ज्याक्ट नम्बर आउँछ। त्यो गर्यौँ भने त हामीले महाजातिको स्वरूप त अटोमेटिकली रिप्रेजेन्ट गर्छौँ नि त। र यो अहिलेसम्म जति पनि भइरहेको छ नि यो सेन्सस, ମାନେ ठिक तरिकाले नै भइरहेको जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, कसैले अब केही गलत गर्यो भन्नु त सजिलो छ होला है, तर त्यही कामलाई सहीसँग गर्नु अझै गाह्रो हुन्छ है। त्यसै कारण कसैले गलत गर्यो भन्नु म चाहदिनँ, किनभने गर्ने त सेन्सस गर्ने हाम्रै दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ, टिचर्सहरू होइन, आशा इम्प्लोइजहरू, उहाँहरूले नै गर्नुहुन्छ सेन्सस। तर अब सेन्सस गर्नुको लागि तपाईँलाई एउटा व्यक्तिलाई नभनेको पनि 250 देखिको 300 घर दिएको हुन्छ अनि 1 महिनाको टाइम दिएको हुन्छ। अब त्यो व्यक्तिहरू गाउँ गाउँ गएर गर्ला नगर्लान् होइन, अब कतिले सिन्सियरली गर्ला कतिले नगर्ला। तर तपाईँले हामीले बुझ्नुपर्ने के कुरा हो भने चाहिँ त्यो मेरो डेटा हो नि त, मेरो रेस्पोन्सिबिलिटी हो। हामीले यो पालि अब यसको बादमा हामीले यो सोचेको छौँ कि जब सेन्ससको सुरु हुन्छ है, सेन्सस सुरु भएपछि त्यो एरिया त्यो ब्लकमा कसलाई नियुक्त गरेको छ हो त्यसको डिटेल हामी रिक्वेस्ट गरेर डिएमकोबाट लिन्छौँ र तपाईँहरूलाई सार्वजनिक गर्छौँ। अनि तपाईँहरूले पनि नोट गर्नुहोस् यो व्यक्ति तपाईँलाई सेन्सस लिनु आयो कि आएन होइन। यदि तपाईँको सेन्सस त्यो व्यक्तिले लिएको छैन भने तपाईँ प्रोएक्टिभली गएर आफ्नो डिटेल भराउनुहोस्, ताकि हाम्रो जुन चाहिँ नम्बर छ त्यो नम्बर चाहिँ कम्ती नहोस् होइन। एट दि एन्ड अफ द डे डेमोक्रेसी त नम्बरकै खेला त हो। जहाँ तपाईँको नम्बर छ त्यहाँ तपाईँको महत्त्व छ, जहाँ तपाईँको नम्बर छैन त्यहाँनिर तपाईँको महत्त्व छैन। हामीले पहाड बचाउने, जाति बचाउने कुरा त गर्छौँ, तर सेन्ससमै काम गरेनौँ भने जहाँ गोर्खै छैन त्यहाँ के को गोर्खाल्यान्ड भनेपछि हामीले त्यो 1.5 करोड जुन चाहिँ गोर्खाको हाम्रो जुन चाहिँ कुरा आइबस्छ त्यसलाई माने प्रुभ गर्नुको लागि चाहिँ प्रत्येक जनता नै सचेत हुनुपर्छ। हो नै। हाम्रो है धेरैजनाले म भनेको सुन्छु नि, तपाईँको रोड म्याप चाहिँ के हो गोर्खाल्यान्डको भन्छ नि, तपाईँको रोड म्याप चाहिँ के हो भन्छ नि। रोड म्याप त मलाई थाहा छैन, तर त्यो रोड म्याप बनाउने इटा चाहिँ एक जना हो अनि त्यो इटाको जनगणना चाहिँ जनगणना नै हो, जनको गिन्ती हो नि त। हाम्रो गिन्ती हामीले राम्ररी दिउँ भने त त्यो एक एकवटा इटा जोडेर त हाम्रो क्षेत्र त आफै अटोमेटिकली बनिन्छ नि त। यही विषय लिएर तपाईँहरूले एउटा सेमिनार पनि गर्नेवाला हुनुहुन्छ है। यसमा यो सेमिनारमा कसलाई निम्ताउनु भएको छ, माने यो सेमिनार के को लागि?
यो सेमिनार हामीले यो आइतबारको दिन है 28 तारिक राखेको छौँ यहाँ जिडिएनएसको लाइब्रेरीमा। हामीले यसमा चाहिँ के सोच्यौँ भने हेर्नुहोस्, हामीले जति आफ्नो तर्फबाट रिसर्च गऱ्यौँ होइन, जति गऱ्यौँ त्यो हाम्रोमा इन्फर्मेसन छ, तर हामीले टेक्निकलिटिजहरू बुझ्नुको लागि त्यो क्षेत्रमै काम गरेको व्यक्तिहरूलाई ल्याएर बुझ्यौँ भने धेरै राम्रो हुन्छ। हाम्रो पनि आफ्नो पनि ज्ञान बढ्छ है। र साथसाथैमा यसमा एउटा लालच पनि छ मलाई। त्यो लालच चाहिँ के हो भने इलेक्सन आउँदैछ है, सबैजनाले भन्छ इलेक्सनमा लालच राख्नु हुँदैन। यो इलेक्सनमा मेरो ठुलो लालच छ। मेरो लालच चाहिँ के छ भने म यो पालिको इलेक्सन्समा चाहिँ हाम्रो जति पनि राजनेताहरू हुनुहुन्छ उहाँहरू त अरू बेला जाओस् कि नजाओस्, यो पालि त घर घर गाउँ गाउँ त इलेक्सनमा त घुम्छन् नि त होइन। आफ्नो क्याम्पेनमा आफ्नो मुद्दा लिएर जान्छन् होला। उहाँहरूको मुद्दा अलग अलग हुनसक्छ, तर उहाँको जाति त गोर्खै हो नि त। अनि हामीले उहाँहरूलाई पनि सबैलाई निमन्त्रणा दिएको छौँ। अब उहाँहरू कतिजना आउनुहुन्छ आउनु हुँदैन त्यो म कमेन्ट गर्नु सक्दिनँ है, तर उहाँहरू आउनु भयो भने हाम्रोबाट होइन, अञ्जनी शर्मा एक्सपर्ट होइन, तर त्यहाँनिर एक्सपर्ट्सहरू जो हुनुहुन्छ उहाँहरूकोबाट सेन्सस के हो, ल्याङ्ग्वेज भनेको के हो, लिङ्ग्विस्टिकले कसरी असर पार्छ हो, त्यो एउटा डिस्कसन गरेर जानुभयो भने र उहाँहरूको त्यो 5-6 घन्टाको जनसभामा उहाँहरूले राखेर 3 या 4 मिनटै सेन्ससकै बारेमा मात्रै पनि कुरा गरिदिनु भयो भने हाम्रो अटोमेटिकली सेन्सस राम्रो हुन्छ। तर अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले यो सेन्ससमाथि त्यति ध्यान नदिएको जस्तो छ नि। खै मलाई त लाग्छ है, अब मलाई अचम्म चाहिँ कहाँ लाग्छ भने जब तपाईँलाई बनाउँछ नेता जनताले, त्यो जनताको गिन्ती जहाँ हुँदैछ सबभन्दा इम्पोर्टेन्ट डेटा त त्यो हो। तर सायद त्यसले भोटमा डाइरेक्टली इफेक्ट पार्दैन र उहाँहरूलाई त्यति फरक नपरेको पनि हुनसक्छ, या हुनसक्छ उहाँहरूले भित्रभित्र काम गर्दै होला, अब त्यसमा केही भन्न सकिँदैन है। तर यदि हामीले साँच्ची नै आफ्नो जातिकै लागि काम गर्नु हो भने चाहिँ एमएलए इलेक्सन्स एमपी इलेक्सन भनेको आउने जाने कुरा हो होइन। आजको दिनमा मलाई पनि थाहा छैन 10 साल अगाडिको एमएलए थिए दार्जिलिङमा, कसैलाई फरक पर्दैन, तर 10 साल अगाडिको जनगणनाले आज पनि मलाई इफेक्ट पारिरहेको छ। र त्यसै कारण चाहिँ मलाई लाग्छ यो एउटा स्मलर ब्याटल बिगर ब्याटल भन्छ नि, हाम्रो सानो सानो युद्ध भन्दा चाहिँ यो ठुलो युद्ध चाहिँ हामीले मिलेर नै जित्नु जरुरी छ यो पालि। र प्रत्येक पोलिटिकल पार्टीले यो माथि चाहिँ विशेष ध्यान दिनुपर्छ। एकदम एकदम प्रत्येक जनतालाई सचेत गराउने काम पनि गर्नुपर्छ, किनभने उहाँहरूलाई बनाएकै नेता जनताले हो नि त। अब त्यो जनतालाई वापस दिने रेस्पोन्सिबिलिटी जनता, अब राजनीति भनेकै त तपाईँले राज्य चलाउने नीति होइन। त्यो राज्य चलाउने नीतिमा एउटा सबैभन्दा ठुलो उत्तरदायित्व त राजाको होस् या नेताको होस् या एमएलए एमपीको होस्, आफ्नो जनतालाई के सही हो भनेर बाटो र मार्ग देखाउने हो नि त। त्यो बाटो र मार्ग देखाउने चाहिँ मलाई लाग्छ यो पालिको इलेक्सन्समा हाम्रो हरेक नेताको छ। र जो नेता हुन्छु भनेर सोचेको क्यान्डिडेटहरू, एमएलए एमपी हुन्छु भन्ने सोचेको क्यान्डिडेटहरू छ उहाँहरूकोमा पनि छ, तर यो चिजलाई चाहिँ हामीले सहीसँग युटिलाइज गरौँ न भन्ने छ। र यो इलेक्सन आउन लागेको छ, विधानसभा इलेक्सन अब चाँडै आइरहेको छ, र यो इलेक्सनको क्याम्पेनिङमा प्रत्येक जनतालाई सचेत गराउने, सेन्सस विषयमा बुझाउने प्रत्येक पोलिटिकल पार्टीका लिडरहरूको पनि हो अञ्जनी शर्माको यो भनाइ छ। र यो हो पनि, र 1931 को जुन चाहिँ सेन्सस छ अल गोर्खा कम्युनिटी हिल ट्राइब्स थियो भन्ने यो विषयमा हामी क्वेसन गर्नेछौँ। र यो क्वेसन गर्नुभन्दा अगाडि र यहाँको उत्तर लिनभन्दा अगाडि हामी छोटो ब्रेकमा जानेछौँ। ब्रेकपछि सम्पूर्ण दर्शक महानुभावलाई फेरि स्वागत छ। र हामी अहिले चासो अनि चर्चा कार्यक्रममा अघि बढिरहेका छौँ। र हाम्रो ब्रेक अघि हामीसित क्वेसन थियो 1931 को सेन्सस, त्यति बेला अल गोर्खा कम्युनिटी हिल ट्राइब्स भनेर जानिन्थ्यो भनिन्छ है। त्यति बेला हिल ट्राइब्सको दर्जा दिएको थियो, पनि के लाग्छ त्यो हराएर गयो, फेरि त्यो डिमान्डलाई फेरि एउटा कुनै पोलिटिकल पार्टीले उठाउन थालेको थियो, यो विषयमा के लाग्छ तपाईँलाई? हेर्नुहोस्, हामीले धेरै, मलाई कोही बेला यस्तो लाग्छ कि हाम्रो लागि सबभन्दा नोक्सान चाहिँ एउटा सुप्रिम कोर्टको डिसिसनले चाहिँ हामीलाई ठुलो नोक्सान पुर्यो जस्तो लाग्छ। जुन चाहिँ डिसिसन थियो जब गोर्खाल्यान्डको लागि केस गरिएको थियो होइन सुप्रिम कोर्टमा, त्यति बेला भन्यो कि गोर्खाल्यान्ड इज अ पोलिटिकल इस्यु होइन। तर उहाँहरूको भन्नुको तात्पर्य चाहिँ यो थियो कि गोर्खाल्यान्ड इज अ पोलिटिकल इस्यु भनेको पार्लियामेन्टमा सल्भ हुने इस्यु हो। तर अनफर्चुनेटली त्यो डिसिसनलाई आज पनि कोर्ट गरेर उहाँहरूले चाहिँ के भन्छन्, गोर्खाल्यान्ड चाहिँ राजनीतिक मुद्दा हो। तर गोर्खाल्यान्ड राजनीतिक मुद्दा होइन नि, गोर्खाल्यान्ड त पार्लियामेन्टमा सल्भ हुने हाम्रो अस्तित्वको एउटा यहाँको इकोनोमी, यहाँको सोसियल स्ट्रक्चरमा बेस्ड उयो हो नि त होइन, इस्यु हो नि। अब यहाँनिर चाहिँ के भइरहेको छ भने हामी यत्रो सालसम्म
इलेक्सन्समै बिर्सिन्छौँ। यो इलेक्सन एमपी इलेक्सन, एमएलए इलेक्सन, पार्लियामेन्ट इलेक्सन त्यसमा बिर्सिन्छौँ। तर त्यो बिर्सिँदाखेरि अर्को मान्छेहरूले चाहिँ हाम्रो पछिबाट हाम्रो जरा काटिसकेको हुन्छ, हामीलाई थाहै छैन है। अब त्यसरी नै हिल ट्राइब 31 मा त एक्जिस्ट हुँदै थियो। तर गोर्खा जातिलाई तपाईँले हेर्नु भने त्यति बेला पनि सर्टन ब्युरोक्रेट्सले, म नाम लिँदिनँ है, तर सर्टन ब्युरोक्रेट्सले त्यति बेला पनि कोट गरेको छ कि गोर्खा जाति चाहिँ एउटा यस्तो जाति हो जब चाहिँ यिनीहरू एकत्रित हुन्छ त्यति बेला चाहिँ एकदमै ठुलो कोर्सिभ फोर्स हुन्छ होइन। यिनीहरूले नोक्सान पनि पुर्याउन सक्छ, भलो पनि गर्नु सक्छ, कोर्सिभ फोर्स हुनसक्छ। त्यसै कारण यिनीहरूलाई कटेल गरेर राख्नु पनि जरुरी छ। त त्यो एउटा कमेन्टले गर्दामा हामीलाई हेर्ने नजरिया पनि सरकारको त्यस्तै छ नि त। अन्त हामीलाई चाहिँ लाग्छ कि त्यसलाई कटेल गर्नु हो भने हामीले देखाउनु पर्ने भनेको के हो त, हामीले नेताको जय भन्नु होइन नि त, हामीले त हाम्रोमा भएको प्राइड फ्याक्टर्सको जय भन्नु पर्यो नि त। जब हामीले यो देखाउन चाहन्छौँ कि हामी भारतवर्षको हो, त्यो भारतवर्षमा जुन व्यक्तिहरूले बलिदान दिए, हाम्रो फ्रिडम फाइटर्स, हाम्रो राइटर्स, हाम्रो स्पोर्ट्स पर्सन, हाम्रो म्युजिसियन्स होइन, हाम्रा फिलोसफर्स, साइन्टिस्ट जो छन् उहाँहरूलाई चाहिँ हामी कहिले पनि अगाडि ल्याउँदैनौँ। हामी जय नेतामै बिजी छौँ। अब जय नेता भन्दै हामीले यो चाहिँ रियलाइज गर्दैनौँ कि हामीले आफैले आफूलाई बारम्बार विदेशी तुल्याउँछौँ है। अब यहाँनिर यो 11 जुन चाहिँ यो हिल ट्राइब स्कुल जुन चाहिँ तपाईँले कुरा गर्नुहुन्छ नि त्यसमा पनि सन्दर्भ त्यस्तै छ नि। हामीले पाइसकेको हक थियो त्यो, तर हाम्रोबाट लग्यो। तर म फेरि पनि त्यही भन्छु कि जुन चाहिँ भुल भयो सो भयो, तर वाट नेक्स्ट, अब चाहिँ हामीले के गर्ने त, कसरी सुधार्नु भन्दाखेरि त यहाँनिर पनि हेर्नुहोस् न, शब्द कति मिठो छ, हिल ट्राइब्स भनेको छ नि त होइन। सबैजना मिलेर हामी एउटा भनेको छ नि त। अहिले पनि तपाईँले बिजेपीकै म्यानिफेस्टो हेर्नुभयो भने पनि त्यसमा के भनेको छ, गोर्खाको 11 जनजाति भनेपछि हामीले रिप्रेजेन्ट गर्नुपर्ने एक जाति होइन नि त। हामीले रिप्रेजेन्ट गर्नुपर्ने कुरा नै हामी गोर्खा हो। हामी भित्रमा अरू सानो जातिहरू छन्, हामी चाहिँ एउटा जात मात्रै नभएर चाहिँ हामी चाहिँ महाजाति हो। त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दा यो सेन्सस नै हो मौका। र अब यो हिल ट्राइब्सको त कुरा छोड्दा पनि भयो, र हामीले जुन चाहिँ डिमान्ड गरिरहेको थियो 11 कम्युनिटीलाई जनजातिको मर्यादा दिनुपर्छ भन्ने, तर आज मात्रै स्टेट एसेम्ब्ली इलेक्सनको एनाउन्समेन्ट भइसक्यो। अब त त्यसको चान्सै छैन है। के लाग्छ तपाईँलाई यो अब 11 कम्युनिटीको जुन चाहिँ यो जनजातिको मुद्दा छ, इलेक्सनमा अब फेरि उठ्छ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, मुद्दा त हाम्रा नेताहरूले मन पनि उठाउँछन् अनफर्चुनेटली है। एउटा कुरो चाहिँ मलाई के लाग्छ भने नि, हामीले हाम्रो राजनेताहरूले एउटा स्टेटमेन्ट दिएपछि चाहिँ सायद त्यो स्टेटमेन्ट बदल्यो भने चाहिँ एउटा त्यो फुटबलमा हुन्थ्यो नि रेड कार्ड येल्लो कार्ड दिएर रेड कार्ड दिएपछि ग्रिन, त्यहाँबाट चाहिँ आउट हुने। हाम्रो नेताहरूलाई पनि त्यस्तै राख्नुपर्छ जस्तो लाग्छ कि तिमी एउटा मुद्दामा अडिक बस्छौ त त्यसमा मुद्दामा अडिक बस्छ। यो होइन कि आज पानी पर्दैछ त घाम राम्रो, घाम लाग्दाखेरि पानी राम्रो होइन। तर पानी र घाम दुइटाकै आवश्यकता त हामीलाई हुन्छ नि त। तर तिम्रो स्ट्यान्ड चाहिँ पटक पटक मौसम जस्तो चाहिँ बदलिनु भएन, क्लियर हुनु पर्यो नि त। क्लियर पनि यो हुनु पर्यो कि तिमीले तिम्रो फाइदाको लागि होइन, जातिको फाइदाको लागि हुनु पर्यो नि त होइन हाम्रो राजनेताहरूको काम। अब यो यहाँ जात गोष्ठीको हेर्नुहोस्, अब यहाँनिर त छँदै छैन, अब त चान्सै छैन। अब त्यो आशा गर्नु भनेको के भन्नु, अब त्यो खेरै जान्छ। तर यो होइन कि हुनु सक्दैन भन्ने कुरा होइन नि त। हामीले अहिले पनि मौका छ, अहिले पनि राइट अमाउन्ट अफ प्रेसर बनायौँ भने हाम्रो जातिको हातमा जुन चाहिँ बल छ त्यो बललाई युज गरौँ न त। यो इलेक्सन्स त हाम्रो बल हो नि त होइन, यो जनगणना हाम्रो बल हो। यो ताकत जुन चाहिँ सरकारले हामीलाई दिएको छ त्यसलाई हामीले 1000 रुपियाँको जनसभा र ब्राउन लिफामा हालेको कति रुपियाँ छ मलाई थाहा छैन, तर त्यो ओल्ड एज पेन्सनमा चाहिँ खेरो नफाल्नु। तर यसको लागि अब फेरि हामीले 2024 सम्म त पर्खिनै पर्ने सिचुएसन छ। तर म चाहिँ यो भन्छु कि हेर्नुहोस्, 2024 सम्म पर्खिने सिचुएसन होइन। अब हामीले यस्तो व्यक्तिलाई पठाउँ जुन व्यक्तिले कमसेकम त्यहाँनिर उभिएर सरकारलाई पनि होसियार गर्नु चाहिँ सकोस् न त। यहाँनिर त कस्तो छ भने हामीले रिप्रेजेन्टेटिभ पठाउँछौँ हाम्रो निम्ति, उहाँ गएर उहाँहरू कमरा बन्छन् कसै न कसैको, अनि न त यतापट्टि बोल्नु सक्छौँ न त उतापट्टि बोल्नु सक्छौँ होइन। यो पालि जुनै पनि रिप्रेजेन्टेटिभ हामीले पठाउँ त्यो व्यक्ति चाहिँ गोर्खा होस्, त्यो व्यक्ति कुनै पोलिटिकल पार्टीको नहोस्, त्यो व्यक्ति न टिएमसीको होस् न बिजेपीको होस्, गोर्खा भएर जाओस्, गोर्खाको काम गरोस्, बरु पोलिटिसियन पनि नहोस्।
र हाम्रो यो जुन चाहिँ सेन्ससको कुरा आइरहेको छ यो सेन्ससले हामीलाई कति प्रभाव पारिरहेको छ है के अरे हामीलाई जहिले पनि कम्ती देखाउने प्रयास भइरहेको छ। त्यसले गर्दा नै लाग्दैन तपाईँलाई कि हाम्रो यो जुन चाहिँ डिमान्ड उठिरहेको छ गोर्खाल्यान्डको धेरै वर्ष भइसक्यो तरै पनि यो माथि कसैले पनि कुनै पनि जुनै सरकार आए पनि उनीहरूले केही ध्यानै दिएको छैन नि। माने यसकै इफेक्ट लाग्छ तपाईँलाई? लाग्छ नि। हेर्नुहोस्, एउटा त हामीमा उहाँहरूको मलाई यस्तो पनि लाग्छ क्या, बाहिरबाट हेर्दा हाम्रो जातिलाई अनफर्चुनेटली एउटा जातिको पनि एउटा इमेज हुन्छ नि त है। पहिला गोर्खा भन्दाखेरि वीर, हाम्रोमा ट्यागै लाग्यो एक त वीर गोर्खा। अहिले गोर्खा भन्ने बित्तिकै बिक्वा गोर्खा भन्छ अनफर्चुनेटली है। त्यो तर त्यसलाई हामीले सुधार गरेनौँ भने, त्यसलाई हामीले देखाउन सकेनौँ कि होइन गोर्खा जाति भनेको चाहिँ यो हो भनेर देखाउन सकेनौँ भने त उनीहरूले त हाम्रो तुलनै गर्दैन नि। उनीहरूलाई त अहिले पनि चाहे त्यो टिएमसी होस् या बिजेपी होस्, उनीहरूले आज पनि यही सोचेको छ म पैसा फ्याँक्छु भोट मेरोमा आउँछ। तर स्वाभिमान भन्ने पनि त हाम्रोमा छ, इख भन्ने कुरा पनि त हाम्रोमा छ। यो पालि चाहिँ म त्यही भन्छु, यो पालिको इलेक्सन चाहिँ न त तपाईँहरूले कमारा क्षेत्रीय पार्टीलाई दिनुहोस्, न त कमारा राष्ट्रिय पार्टीलाई दिनुहोस् होइन। एउटा यस्तो पार्टीलाई दिनुहोस् या यस्तो व्यक्तिलाई दिनुहोस्, त्यो व्यक्तिले हाम्रो निम्ति काम गरोस्, स्वतन्त्र रूपले केही गर्नु नसके पनि कमसेकम बोलिदियोस् हाम्रो लागि, र जे एमएलए को काम हुन्छ त्यो गरोस्। तर एउटा स्वतन्त्र व्यक्ति अगाडि आउँदाखेरि उसलाई त कुनै पोलिटिकल पार्टीले सपोर्ट गरेन भने त्यो संसद होस् या त विधानसभा होस् त्यहाँनिर उसको आवाज त त्यति महत्त्व राख्दैन नि। फेरि त्यो चाहिँ मलाई यस्तो लाग्छ कि त्यो चाहिँ एउटा नि हाम्रो मिसकन्सेप्सन हो है। अब जस्तो एमएलए को ड्युटी के हो त? एमएलए त एउटा एक्जिक्युटिभ हो होइन। एमएलए को रेस्पोन्सिबिलिटी हो बत्ती पानी झोडा यहाँको जति पनि व्यवस्था छ त्यो राम्रोसँग मिलाइदिनु होइन। त्यो मिलाउनुको लागि त्यो व्यक्तिकोमा पोलिटिकल जनता हुनु परेन नि त। उसकोमा एक त विल हुनुपर्छ काम गर्ने कि म मेरो मान्छेको लागि काम गर्छु, अर्को उसकोमा डिप्लोमेसी हुनुपर्छ कि उसले काम निकाल्नु सक्नु पर्यो होइन। अनि उसकोमा अर्को कुरो के हुनुपर्छ, अनेस्टी हुनुपर्छ कि उसले काम गरेर म बिग्दिनँ, मैले काम ल्याएको चाहिँ जनतामै पुऱ्याउँछु, काम ल्याएको चाहिँ मेरो नातागोतामा बाँड्छु भन्ने हुनु भएन होइन। त्यो छ भने त तपाईँ आफै सोच्नुहोस् त, एउटा एमएलएलाई पार्टी किन चाहिन्छ? खासै भनौँ भने पार्टी त भिड देखाउने मेलो मात्रै हो त होइन। पार्टीले तपाईँलाई जनसभा गरिदिन्छ, पार्टीले तपाईँलाई जुलुस गरिदिन्छ, पार्टीले तपाईँलाई भाषण दिने एउटा मञ्च दिन्छ, त्यही त हो पार्टीको काम। तर पार्टीको क्याडर नभएर यो पालि हामीले गोर्खा भएर भोट हाल्यौँ भने त त्यसको लागि पार्टी चाहिँदैन नि त। मैले भोट हाल्नु मेरोमा भोटर्स कार्ड हुनुपर्छ, मैले भोट हाल्नुको लागि मेरोमा पार्टीको मेम्बरसिप हुनु परेन नि त। मलाई चाहिँ त्यसै कारण लाग्छ, हेर्नुहोस् हामीलाई त्यो दिमागमा हाल्दी यति बिघ्न पोलिटिक्स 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 भनेर भनेको हुन्छ, तर खासै गरी हेरौँ भने हामीलाई चाहिएको एउटा राम्रो व्यक्ति हो, एउटा राम्रो पोलिटिसियन पनि होइन। एउटा नेसनल पार्टीकै एकजना एमएलए उहाँ विधानसभामा जाँदाखेरि चाहिँ उहाँलाई लाग्छ कि के अरे त्यहाँनिर चाहिँ खालि पान खानु गएको जस्तो मात्र लाग्छ। मैले एउटा स्टेटमेन्ट दिनुभएको थियो उहाँले, क्या त के लाग्छ तपाईँलाई? यहाँबाट दार्जिलिङ हिलबाट जो पनि एमएलए छानिएर जान्छ चुनिएर जान्छ ऊ खालि कलकत्तामा चाहिँ पान खानु गएको जस्तो मात्रै हुन्छ। हेर्नुहोस्, एमएलए इलेक्सन हामीले एमपी इलेक्सनमा राजु विष्टज्यूलाई सकाएको है, फुल हार्टेडली सकाएको, उहाँले विजय पनि हुनुभयो। एमएलए इलेक्सन जब आयो त्यति बेला हामीले एकदमै क्लियरली पोइन्ट अफ भ्यू राखेको थियौँ, आज पनि हाम्रो स्ट्यान्ड त्यही छ। एमएलए एउटा लोकल पोलिटिकल फिगर हो होइन, जसले लोकल पोलिटिक्स हेर्छ। ऊ बाँधिएको हुनु हुँदैन, न स्टेटबाट न सेन्टरबाट। उसले क्षेत्रको लागि काम गर्नुपर्छ, त्यो क्षेत्रको लागि काम गर्नुको लागि उसकोमा इन्डिपेन्डेन्स हुनुपर्छ होइन। आजको दिनमा निरज जिम्बाज्यू यस्तो व्यक्ति छ जो व्यक्तिलाई मुख थुनिँदा बोल्छ उसले होइन। उसलाई त कसले चाहिँ चुप राख्नु सक्छ भन्नुहोस् त? कसैले सक्दैन। तर अनफर्चुनेटली बिजेपीको त्यो सिम्बलले सक्यो नि त होइन। ऊ राष्ट्रिय दलको भएकोले गर्दामा आजको दिनमा फेरि के हुन्छ भने ऊ राष्ट्रिय दलको रिप्रेजेन्टेटिभ भएर गइसकेपछि उसले जे बोल्छ त्यो बिजेपी के विधायक ने कहा भनेर आउँछ नि त होइन। तर भोलिको दिनमा एउटा इन्डिपेन्डेन्ट विधायक गएर बोल्नु सक्यो भने त गोर्खा के विधायक ने कहा भनेर आउँछ नि त। दुईटा स्टेटमेन्टमा ठुलो फरक छ। अनि दुईटाकोमा काम गर्ने आजादी पनि बहुत डिफरेन्स छ। इन्डिपेन्डेन्टली काम गर्न सक्छ, इन्डिपेन्डेन्टली काम गर्नु सक्छ। तर यो मतलब होइन कि तपाईँले कसैसँग मिलेर काम गर्नु हुँदैन भन्ने होइन नि त। जबसम्म डाडु पुन्यु तपाईँको हातमा छ तबसम्म बाहिरको व्यक्तिले तपाईँलाई रेस्पेक्ट गर्छ। तर तपाईँले पाहुनालाई घरमा ल्याएर डाडु पुन्यु नै सोप्नु भयो भने चाहिँ त्यो पाहुनाले चाहिँ तपाईँलाई नै पाहुना बनाउँछ। त्यो चाहिँ हामीले इन्डिपेन्डेन्ट क्यान्डिडेट जो पनि छानिएर जान्छ उसले विधानसभा होस् या त संसदमा होस् त्यहाँनिर लबी चलाउने काम चाहिँ उसको क्यापेबिलिटीमा त्यो भर पर्छ हो। फेरि एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने एमएलए एमपी भनेको हाम्रो भोइस हो नि त, आवाज हो, सल्युसन होइन नि।
अब जस्तो एमपीले गोर्खाल्यान्ड ल्याएर दिँदैन, एमएलएले पनि तपाईँलाई गोर्खाल्यान्ड ल्याएर दिँदैन। त्यो एउटा गलत भावना हो हाम्रो। तर एमपी एमएलएले उसको विधायकहरूलाई र उसको एमपिजहरूलाई उसले सम्झाउनु सक्छ कि किन गोर्खाल्यान्ड इम्पोर्टेन्ट हो, किन हाम्रो क्षेत्रीय मुद्दा इम्पोर्टेन्ट हो। त्यो हुनुको लागि तपाईँलाई पार्टी चाहिएन नि। त्यो नेपाली भाषाले मान्यता पायो। यस, जस्तो प्रकारले नेपाली भाषाले मान्यता पायो त्यसमा सबै पोलिटिकल पार्टी एकत्रित थियो र त पायो। त्यही प्रकारले यो पालिको रिप्रेजेन्टेटिभ पनि हामीले त्यसरी नै चुनेर पठाउँ भन्ने चाहिँ इच्छा छ। र अब हामी मौजातिर पनि जाउँ है, किनभने दार्जिलिङ पहाडमा जब जिटिए फर्मेसन भयो तब दार्जिलिङ तराई र डुवर्सको लगभग 200वटा मौजा जिटिएमा गाभिनुपर्छ या त डिजिएचसीमा गाभिनुपर्छ भन्ने माग पनि उठेको थियो। र यो माग विषय लिएर प्रश्न गर्न अघि हामी फेरि छोटो ब्रेकमा जान्छौँ। यहाँलाई पुनः स्वागत छ। र हामी थियौँ मौजामा। जब जिटिए फर्मेसन भयो, जिटिए फर्म भयो, तब यहाँनिर गोर्खा जनमुक्ति मोर्चा, अहिले त गोर्खा जनमुक्ति मोर्चा पनि दुईटा भइसकेको छ, त्यति बेला एउटै थियो। र त्यो गोर्खा जनमुक्ति मोर्चाले तराई र डुवर्सको पनि 196वटा लगभग 196 या त 98 यस्तै मौजा चाहिँ यहाँनिर गाभिनुपर्छ भन्ने डिमान्ड गरेको थियो। तर फाइनली गएर खालि 5वटा जस्तो मात्रै मौजा। त्यो पनि लाग्छ तपाईँलाई सेन्ससकै खेल हो? हेर्नुहोस्, हाम्रो चाहिँ कस्तो छ भने हामीले नि हल्ला ज्यादा गर्छौँ, स्टडी कम्ती गर्छौँ है। अब हाम्रो नेताहरूलाई पनि प्रब्लम हो, उहाँहरू पनि गलत त भन्दिनँ, तर प्रब्लम चाहिँ के छ भने नेताहरू बुद्धिजीवीहरूसँग डराउँछन् है। नेताहरूले बुद्धिजीवीहरूलाई युज गर्दैनन्, बुद्धिजीवीहरू नेताहरूसँग डराउँछन्। अब बुद्धिजीवीलाई थाहा त हुन्छ, उहाँले पनि नेता मसँग रिसाउँछ कि भनेर इन्फर्मेसन दिँदैनन्। नेताले पनि बुद्धिजीवीलाई यिनीहरू यस्तै हो भनेर सोध्दैनन् है। अब यहाँनिर प्रब्लम के छ भने हामीले क्लेम गरेको त त्यत्रो मोजा थियो नि, तर एट द एन्ड अफ द डे त मुखले भनेर हुँदैन नि त, तपाईँले पेपरमै देखाउनु पर्छ। पेपरमा देखाउनु पर्ने जग्गा भनेको नै सेन्सस हो है। सेन्सस हो, अरू पनि सर्वे आउँछ, जस्तो सेन्सस भन्दा पहिला एनपिआर हुन्छ, त्यो भइसक्यो है। एनपिआर भनेको तपाईँ कतिवटा घर छ, के सर्वे हुन्छ है। अब मेरो फिल्डै डेटा साइन्स भएकोले गर्दामा मलाई नम्बर्सले कहाँनिर कति इफेक्ट हुन्छ त्यसले मलाई ठुलो अब म त्यसको रिजल्ट्स देख्छु होइन। किनभने चाहे त्यो एउटा कर्पोरेट हाउस होस्, चाहे त्यो गभर्मेन्ट होस् होइन, 5 year प्लानिङ्स भन्छ, त्यो सबै तपाईँको सेन्ससमै त बेस्ड हुन्छ। कुन चाहिँ स्किम कुन चाहिँ एरियामा आउँछ त्यो सबै सेन्ससमा बेस्ड हुन्छ। तर त्यहाँनिर हामीले सहीसँग काम गरेनौँ भने त हाम्रो रिजल्टै आउँदैन। जहाँ तिमी एक्जिस्टै गर्दैनौ, तिम्रो अस्तित्वै छैन, त्यहाँ तिमीले कहाँ बेनिफिट पाउँछौ होइन। त्यो मोजाहरूमा पनि त्यस्तै भएको छ। फेरि अर्को प्रब्लम चाहिँ आई थिङ्क अहिले एकदमै हामी सतर्क हुनुपर्ने कुरा चाहिँ के छ भने उहाँहरूले सिस्टमेटिकली मान्छे हाल्दैछन् होइन। कसैलाई नराम्रो भनेको होइन, मैले बाहिरको व्यक्ति यहाँ आएर काम गर्नु हुँदैन भनेको पनि होइन, गर्नुपर्छ। हामी पनि दिल्ली गएर काम गरिरहेको छौँ होइन। क्षेत्र हाम्रो कर्म क्षेत्र त्यहाँ छ, हाम्रो धर्मभूमि यहाँ भए पनि कर्म क्षेत्र त दिल्ली नै हो। त्यसरी नै बाहिरको व्यक्ति पनि यहाँ आएर काम गर्नु सक्छ। तर हामीले कसलाई आफ्नो जमिन बेच्दैछौँ, किनभने याद राख्नुपर्ने कुरा चाहिँ हाम्रो के भने यो हाम्रो माटोको लडाइँ हो नि त। यो हाम्रो जातिको लडाइँ, माटोको लडाइँ भन्छौँ होइन। तर माटो नै हामीले टुक्रा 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 गरेर बेच्यौँ भने चाहिँ हामी कहीँ पनि एक्जिस्ट हुँदैनौँ। अब योपालि अहिले सिलगढीमा नै हेर्नुहोस् न, सिलगढीमा हामी गुरुङ बस्ती छ, गुरुङ नै खोज्दा पाइँदैन, प्रधान नगर छ, प्रधानै छैन होइन। कति जग्गा त नामै यस्तो प्रकारले बिस्तारो बदलिदिएको छ कि होइन, यो त पहिला त बुट्टाबाडी थियो, अहिले त बट्टेबाडी भन्छ होइन। म त बुट्टा भने त नेपाली थियो, अहिले त कुन चाहिँ भाषाको हो भन्ने खालको त्यो सिस्टमेटिक खतम गरिँदैछ होइन। बाटोहरूको जब नाम चेन्ज गरिन्छ हामीलाई थाहा हुँदैन होइन। हाम्रो बाहुल क्षेत्र भएको जग्गामा बागडुग्रा एयरपोर्ट किन छ? हाम्रो बाहुल भएको क्षेत्रमा हेलेन लेप्चा एयरपोर्ट हुनु सक्थ्यो त, महावीर गिरी एयरपोर्ट हुन सक्थ्यो। हर जग्गामा उहाँको फ्रिडम फाइटर्सहरूलाई लिएर स्टेडियम उयो बनाइन्छ होइन, स्टेडियम बनाइन्छ, एयरपोर्ट बनाइन्छ, रेलवे स्टेसन नेम गरिन्छ। हाम्रो किन हुँदैन त? त्यो खालके हामीले बिस्तारो बिस्तारो उनीहरूले हामीलाई मास्नु खोज्दैछ भने हामी पनि बलियो भएर बस्नुपर्छ। बाहिरको व्यक्तिलाई हाम्रो घर नबेचौँ, हाम्रो जमिन नबेचौँ होइन। बस्नु उनीहरूलाई यहाँनिर काम गर्नु आउँछ, किरायमा दिनुहोस् न, दिँदा केही प्रब्लम छैन, तर बेच्नु चाहिँ नबेचौँ। किनभने एकपल्ट बेचिसकेपछि म लेखेर दिन्छु कि त्यो जमिन हाम्रोमा वापस आउँदैन, कुनै पनि हालतमा आउँदैन। र अहिलेसम्म हामीले जुन चाहिँ यो मौजा 196वटा मौजाको डिमान्ड गर्यो, तर केवल 5वटा पाउनुको खास एउटा कारण चाहिँ बुद्धिजीवीहरू र पोलिटिकल लिडरहरूको एउटा इगो
प्रब्लम पनि हो यो। हजुर म्युचुअल अन्डरस्ट्यान्डिङ छैन कि तर हेरौँ भने त एकाअर्काको रिसोर्सेस हो नि त उहाँ नेताको रिसोर्स बुद्धिजीवी हो बुद्धिजीवीको रिसोर्स नेता हो होइन त्यो इन्टरेक्सन तर जब डरको इन्टरेक्सन र लालचको इन्टरेक्सन हुन्छ अनेस्ट इन्टरेक्सन हुन सक्दैन बुद्धिजीवीहरू त्यो नेताको छेउमा जानु डराउँछ या त फेरि उनीहरूलाई मैले एउटा डरलाग्दो क्या मलाई पनि सबैले यही एडभाइस गर्नुहुन्छ है कसैलाई नराम्रो नभनिहाल किनभने भोलिको दिनमा त्यो व्यक्ति कहीँ काम आउँछ तर मलाई चाहिँ लाग्छ कि यो एउटा लाइनले सबैभन्दा ठुलो नोक्सान हामीलाई पुर्याएको छ किनभने हामीलाई लाग्छ कि होइन यो व्यक्तिले गलत गर्दैछ भने म भन्दिनँ म किन नराम्रो हुनु होइन भोलिको दिनमा त्यो व्यक्तिले त मलाई केही फाइदा दिन्छ तर यो सोच्ने हुँदाखेरि हामीले हाम्रो नेताहरूले गल्ती गर्दाखेरि पनि तपाईँ गलत गर्नु हुँदैछ भन्ने आँट गर्दैनौँ अनि त्यसले चाहिँ हामीलाई नोक्सान भएर जान्छ एउटा के अरे बिचमा एउटा आरोप उठिरहन्छ नि GSSS को एगेन्स्टमा कि तपाईँहरूले बिजेपीको दिशानिर्देशमा या त बिजेपीको डाइरेक्सनमा तपाईँहरू काम गर्नु हुँदैछ भन्ने के यो सत्य हो त्यस्तो होइन हेर्नुहोस् GSSS को जन्म भनेको 2017 मा भएको थियो है हामीले सोचेको परिकल्पना GSSS को के हो भने चाहे तपाईहरू दार्जिलिङबाट डुवर्सबाट जहीँबाट पनि आन्दोलन गर्नु दिल्ली आउनु हुँदैछ हैन दिल्ली आउनु हुँदैछ भने दिल्लीमा सघाउने हाम्रो रेस्पोन्सिबिलिटी हो त्यत्रो जनता दार्जिलिङबाट लिएर आउनु त हाम्रो रिसोर्स हाम्रो पैसा खर्च हुनु हो नि त तर त्यहाँनिर 5 देखिको 6 लाख गोर्खा दिल्लीमा बस्छ है हामी तपाईहरुलाई सपोर्ट गर्छौं दिल्ली आउँदाखेरि तपाईहरु आन्दोलन गर्नुस् आन्दोलन इन द सेन्स मार्काट हैन तर पोजिटिभ गोर्खाल्यान्डको आवाज उठाउन आउनुहुन्छ भने त्यहाँनिर मञ्च हामी बनाएर तपाईहरुलाई दिन्छौं चाहे जुनै पार्टीको होस् राजनीति तपाईहरुले दार्जिलिङमा गर्नुहुन्छ भने गर्नुस् तर दिल्लीमा आएर जब गोर्खाल्यान्डको कुरा हुन्छ एकत्रित भएर एउटा मञ्चमा बसेर हामी गरौँ संगठन राजनीतिक दल बुद्धिजीवी नबुद्धिजीवी सबै जो पनि छ हाम्रो रिसोर्सेसहरु सबै बसेर एउटा मञ्चमा गरौँ न भनेर साझा मञ्चको गठन भए त्यसको बादमा जब हामीले देख्यौं जीएमसीसी बनिँदैछ हामीले सोच्यौं वेल एन्ड गुड अहिले यो कुरा कसैले चर्चामा ल्याउँदैन तर जीएमसीसी लाई सबैभन्दा पहिला शुभकामना पत्र लेख्ने GSSS हो कि तपाईहरुले यहाँनिर कोअर्डिनेसन कमिटी बनाउनु हुँदैछ भने एकदमै राम्रो भनेर हैन तर अब त्यो फर सर्टेन रिजन्स हामीले थाहा भएकै रिजन्सहरु हो हुनु सकेन है त्यहाँबाट हामीले देख्यौं कि अर्को हाम्रोमा प्रब्लम यो छ कि हामीले कन्टिन्युटी दिदैनौं आन्दोलनलाई 1 महिना 2 महिना गर्छौं फर्स्ट रोशन गिरीज्यूको जुन चाहिँ त्यो एउटा इन्टरभ्यु थियो त्यसमा एकजना लेडीले के कमेन्ट गर्नुभयो कि यो कुनै मुभमेन्ट लामो हैन ए यो 6 महिना चल्छ सकिन्छ इफ दिस मुभमेन्ट लास्ट मोर देन 6 months आई विल कमेन्ट भनेको थियो त्यतिबेला मलाई पुरा रिस उठेको थियो त्यो व्यक्तिसँग अरे कसरी हामीलाई यस्तो भन्छ तर 6 महिना पर्खेर हेर्दा साँच्चै नै त्यस्तो भयो नि त हामीले जति हामीलाई चिन्छौं बाहिरको मान्छेले त्यो भन्दा बेसी हामीलाई चिनेको रहेछ अन्त हामीले हाम्रो कन्टिन्युटी म्यानेज गर्नु जरुरी छ है त्यहाँबाट शिखर सम्मेलन गर्ने सबैभन्दा पहिला हामी नै त हो हाम्रो शिखर सम्मेलनको कोशिश के थियो त्यतिबेला कोशिश यो थिएन नि कि GSSS को हाम्रो GSSS को क्यान्डिडेटलाई इलेक्सनमा उठाउ भन्ने त हाम्रो मुद्दा थिएन नि त हाम्रो मुद्दा त गोर्खाको इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई मुद्दा इलेक्सनमा उठाउ एकत्रित भएर उठाउ भारतवर्षको सबै गोर्खा मिलेर यो एमपी इलेक्सनमा चाहिँ एउटा गोर्खालाई उठाएर लैजाउँ न भनेर हामीले 4 स्तरीय शिखर सम्मेलन गर्यौं है अब यहाँनिर कस्तो हुँदो रहेछ भने यहाँनिर आएर हामीले चाहिँ गर्नु खोजेको कोशिश चाहिँ सहायता हो कि राजनेताहरू चाहिँ एकत्रित भएर एउटा बल हाम्रो पुरा होस् भनेर तर हामी यहाँनिर आएर काम गर्दाखेरि एक किसिमको त्यो एउटा शंखाको नजरले पनि हेर्छन् हामीलाई कि किन आए यिनीहरू भनेर हैन अन्त हामी यहाँनिर आउँदाखेरि अनफर्चुनेटली हामीले शिखर सम्मेलन गरेर एकत्रित गर्नु खोजेको थियो एउटा गोर्खाको एमपी तर त्यहाँनिर मिटिङ हामीले गर्दै जाँदाखेरि त अराजनीतिक दलहरू यसमा दखलअन्दाजी नगर्नुहोस् भन्ने हैन यसमा पोलिटिकल पार्टीहरुको आफ्नै इन्ट्रेस्ट थियो अनि त्यहाँबाट हामीले भन्यौं ठिकै छ तपाईहरुले अराजनीतिक दलहरुलाई नगर्नु भन्नुहुन्छ भने राजनीति नै गरेर पनि तपाईले गोर्खाको बल देखाउनुस् न त गर्नुस् भनेर हामीले छोड्दियौं तर त्यो लत्थालिङ्गै भयो हामीले जब शिखर सम्मेलन गर्नु छोड्दियौं त्यहाँदेखिको त जापले आफ्नै शिखर सम्मेलन जेएनएलएफले आफ्नै शिखर सम्मेलन त भन्दैन थियो उहाँहरूले जेएनएलएफले आफ्नै पहल गरिरहेको छ त क्रामकपाले आफ्नै पहल गरिरहेको छ त्यो टुक्रा पहल हुँदाखेरि एउटा गोर्खाको सिंगो क्यान्डिडेट निक्लिनु सकेन हामी यहाँनिर इनफ्याक्ट GTNS मा जब राजु बिष्टज्यू क्यान्डिडेट अनाउन्स भइसकेको थियो है त्यतिबेला पनि आएर हामीले GTNS मा एउटा मिटिङ कल गरेको थियौं कि आजको दिनमा पनि हाम्रोमा मौका छ आजको दिनमा पनि हामी गोर्खाको लिडर्सहरु सबैजना एकत्रित भएर बसौं न बसेर एउटा गोर्खा क्यान्डिडेट पठाउन सक्छौं त हामीले इन्डिपेन्डेन्ट या कुनै पनि क्षेत्र दलकै पार्टीमा पठाउनुस् हामीलाई लालच छैन क्यान्डिडेट को हुन्छ त्यसमा पनि हामीलाई लालच छैन तर गोर्खाको क्यान्डिडेट पठाउँ भनेर त हामीले कोसिस गरेको हो नि त तर GTNS मा GSSS बाहेक त्यो दिन कोही पनि आएनन्
र के अरे इलेक्सनको अगाडि मात्रै यो G-SSS अगाडि आउँछ भन्ने एउटा आरोप उठिरहन्छ नि यो विषयमा के छ? यो आई थिङ्क यसो भन्छ नि, हामीलाई त्यसै भन्छन् है, हामी इलेक्सनको अगाडि मात्रै आउँछ भन्छ होइन, तर हामी तब आउँछौँ जब हामीलाई हाम्रो यहाँनिर जरुरत पर्छ। किनभने मलाई यस्तो लाग्छ कि हेर्नुहोस्, फुल टाइम पोलिटिसियन हुनु भनेको आफ्नो इन्डिपेन्डेन्स लुज गर्नु हो। मेरो आय स्रोत बाँचेको हुनुपर्छ, मेरो आय स्रोत पोलिटिक्स हुनु हुँदैन होइन। मेरो आफ्नो करियर छ जहाँबाट मेरो इन्कम आउँदैछ, त्यो बाँचेको हुनुपर्छ ताकि मेरो आवाज इन्डिपेन्डेन्ट होस्। त्यसै कारण मैले काम गर्नु पनि जरुरी छ। तर जब हामीले पहिलोपल्ट देख्यौँ कि यहाँनिर त गोर्खाल्यान्ड भन्ने शब्दै हराइसक्यो, त्यति बेला यहाँनिरको यत्रो राजनीतिक दलहरू, लु GMCC त विघटन भयो अरे होइन, विमल गुरुङ जङ्गल पसे अरे, विनय तामाङले कम्प्रोमाइज गरे अरे, अरू पोलिटिकल पार्टी पनि त थिए। गोर्खाल्यान्डको आवाज त उठ्नु सक्थ्यो नि त त्यति बेला पनि। साह्रै भयो भनेर हामी दिल्लीबाट फेरि यहाँनिर आएर, GDNSमा आएर, चौरस्तामा आएर गोर्खाल्यान्डको आवाज उठाउने त हामी नै हो नि त। त्यति बेला त इलेक्सन थिएन होइन। फेरि त्यहाँबाट हामीले लु तपाईँहरू गर्नु, त्यहाँदेखि फेरि एकपल्ट हामीले आएर गरेपछि फेरि आवाजहरू उठ्नु थाल्छ होइन। G-SSS खालि इलेक्सनको अगाडि मात्रै आउँदैन, अरू टाइम पनि जनताको हितमा चाहिँ काम गरिरहेको। अब NCW को म्याम आउँदाखेरि, जुन चाहिँ ह्युमन राइट कमिसनको म्याम आए, त्यति बेला त म यहाँनिर आएर 20 दिन बसेको, आफ्नो कार्यक्षेत्रबाट लिभ लिएर 20 दिन बसेको त मैले मेरो लागि गरेको होइन नि त। अहिले जनमुक्ति मोर्चाकै दाजुहरू हो होइन, यहाँ त्यति बेला जनमुक्ति मोर्चा भनेर पनि होइन, गोर्खा जातिको जनता हो भनेर हामीले गर्यौँ होइन। रन फर गोर्खाल्यान्ड जुन चाहिँ हामीले गर्यौँ, त्यति बेला पनि त इलेक्सन त चलेको थिएन नि त। हामी त आइरहन्छौँ, तर मैले बुझेको चाहिँ अरू बेला आउँदा कसैलाई त्यति साह्रो प्रब्लम हुँदैन, इलेक्सनमा आउँदाखेरि चाहिँ डर हुँदो रहेछ कि किन चाहिँ यिनीहरू भनेर। र आई थिङ्क उनीहरूलाई यो पनि छ कि G-SSS ले हेर्नुहोस्, हामी प्रेसर ग्रुप भएरै बाँच्छौँ भनेर अठोट गरेको छौँ। जसले सही काम गर्छ हामी उसलाई हेल्प गर्छौँ, जहाँले हेल्प गर्छौँ तपाईँले हामीलाई बोलाउनु पनि पर्दैन। यदि त्यहाँनिर कसैले राम्रो काम गर्दैछ भने हामी हेल्प गर्छौँ र राम्रो काम हो पनि भन्छौँ। यदि कसैले गलत गर्दैछ, हाम्रो जातिलाई नोक्सान हुँदैछ भने, चाहे त्यो मेरो आफ्नै बाउ होस् या मेरै मामा होस्, तिमीले गलत गर्दैछौ त गलत हो। पोलिटिक्स एउटा ठाउँमा छ है, इलेक्सन आउनै लागेको छ, आफ्नो क्यान्डिडेट दिने त्यो क्रम अब सुरु भइहाल्छ। तर यो सेन्सस जुन चाहिँ छ यो अति नै आवश्यक छ र हाम्रो साधारण जनताले यसलाई कतिको गम्भीरतासित लिनुपर्ने हो, यसलाई बुझ्नु कतिको आवश्यक छ। साधारण भाषामा, एकदमै सजिलो भाषामा तपाईँले हाम्रो जनतालाई अलिकति केही भनिदिनुहोस्। हेर्नु, सेन्सस भनेको, अब सेन्ससलाई नेपालीमा कन्भर्ट गर्दा जनगणना होइन, तपाईँको गिन्ती। अब तपाईँले तपाईँको गिन्ती दिनु भएन भने तपाईँको घर मात्रै हुन्छ, त्यो भित्र मान्छे हुँदैन। म मान्छे भएर बाँच्नु चाहन्छु, यो इन्डियाको सिटिजन भएर बाँच्नु चाहन्छु भने सेन्ससमा मैले दर्ता गरेको हुनुपर्छ डिटेल्स। अब यहाँनिर तपाईँको भाषा त एउटा ठुलो डिस्कसनको पोइन्ट छ, तर अरू कुरो पनि इन्फर्मेसन बहुत इम्पोर्टेन्ट हुन्छ। जस्तो सेन्ससमा 21 वटा क्वेसन हुन्छ, त्यो 21 वटा क्वेसनमा यहाँसम्म पनि सोधिन्छ कि तपाईँकोमा टिनको छाना छ कि तपाईँकोमा पक्का घर छ होइन। त्यो किन सोधिन्छ? भोलिको दिनमा के स्किम्स ल्याउनु पर्ने हो, तपाईँको घरमा कलर टिभी छ कि ब्ल्याक एन्ड व्हाइट टिभी छ, तपाईँको घरमा गाडी छ कि साइकल छ, हो त्यस्तो पनि सोधेको हुन्छ होइन। त्यो सबै इन्फर्मेसन ग्यादर गरेर भोलि सरकारले नीति बनाउँछ भने त्यो नीति तपाईँको लागि बनिँदैछ नि त। त्यहाँनिर तपाईँले तपाईँको सही नम्बर दिनुभयो, तपाईँको परिवारको सही नम्बर दिनुभयो भने हाम्रो बल बढेर जान्छ। बल मात्रै होइन, उहाँहरूलाई पनि हाम्रो निम्ति काम गर्नुको लागि आसान भएर सजिलो भएर जान्छ होइन। त्यसै कारण तपाईँ एक्जिस्ट गर्छु भनेर बताउनुको लागि सबैभन्दा बेसिक गर्नुपर्ने कुरा नै जनगणना हो। यो फेरि कहिले पनि हट्दैन, तपाईँको एभ्री 10 सालमा आउँछ। यो पालि हामीले मिस गर्यौँ भने हाम्रोमा अर्को 2022मा मात्रै छ। तर अब प्रब्लम यहाँनिर के छ भने 2026मा स्टेट डिलिमिटेसन छ होइन। स्टेट डिलिमिटेसन भनेको के हो भन्दाखेरि धेरै व्यक्तिहरूलाई याद हुँदैन है। स्टेट डिलिमिटेसन भनेको चाहिँ तपाईँको एउटा रिभ्यू हुन्छ सरकारको होइन। त्यसमा चाहिँ एउटा एमपीले कुन चाहिँ क्षेत्रफल पाउनु पर्ने, कत्रो ठुलो एरियामा एमपी हुनुपर्ने, तपाईँको एरियामा कतिवटा एमपी हुनुपर्ने, कतिवटा एमएलए हुनुपर्ने, तपाईँको पञ्चायती इलाका कसरी जानुपर्ने, जिल्ला परिषद कत्रो हुनुपर्ने, त्यो सबै डिसिसन हुन्छ तपाईँको डिलिमिटेसनमा। 26मा हुन्छ अब यो होइन, 26मा। अब त्यो 26मा डेटा कुन चाहिँ उठाउँछ भन्दा 21 को। अब यो 21मा हामीले सही डेटा दियौँ भने त 26मा जब स्टेट डिलिमिटेसन हुन्छ त्यति बेला त हामीले सही रिजल्ट पाउँछौँ नि त। तर यहाँ हामीले मिस्टेक गर्यौँ भने 26मा जति नै आन्दोलन गर्नुहोस्, जति नै शहीद बनाउनुहोस्, जति नै ब्यानर लिएर बस्नुहोस्, त्यति बेला हुँदैन। किनभने इटा अहिले हो, घर त्यति बेला बनिन्छ। भनेपछि यो हामीले के अरे हामी पक्का इन्डियन गोर्खा हो भन्ने प्रुभ गर्नुको लागि पनि यो सेन्सस अति नै आवश्यक छ र प्रत्येक जनताले यो सेन्ससलाई अति नै महत्त्व दिएर प्रत्येकले आफ्नो नाम त्यो सेन्ससमा
दर्ता गरेर आफू पक्का इन्डियन हो भन्ने एउटा प्रुफ पनि गर्ने समय आइसकेको छ र यसको लागि सम्पूर्ण जनतालाई तयार बनेर बसिदिने आह्वान गर्दै र यहाँले हामीलाई अञ्जनी शर्माज्यूले हामीलाई टाइम दिनुभयो, समय दिनुभयो, तपाईँले आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ जनताको लागि, जनताको हितको लागि दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अनि म तपाईँहरू सबैलाई है यो माध्यमबाट इन्भाइट पनि गर्न चाहन्छु। 28 तारिकको दिन यो आइतबार है एउटा हामीले सेमिनार राखेको छौँ जिडिएनएसको लाइब्रेरी हलमा। त्यसमा हामीले सेन्ससका रिटायर्ड डेपुटी डाइरेक्टर हुनुहुन्छ मोहन लाबरज्यू कालिम्पोङबाट, ल्याङ्ग्वेज हाम्रो लागि इम्पोर्टेन्ट छ, त्यसै कारण लिङ्ग्विस्टिक एक्सपर्ट डाक्टर समर सिन्हाज्यू हुनुहुन्छ, उहाँ लिङ्ग्विस्टिकै हुनुहुन्छ होइन, उहाँले अहिले ल्याङ्ग्वेज नै पढाउनुहुन्छ सिक्किम युनिभर्सिटीमा, उहाँलाई पनि निमन्त्रणा दिएको छौँ। अनि प्रभाकर देवान सर पनि हुनुहुन्छ, उहाँ सिनियर लयर हुनुहुन्छ है। र हाम्रो सोसाइटीमा भएको एउटा यस्तो कम्युनिटी जुन चाहिँ कम्युनिटी धेरै अवहेलित पनि छ अनि बाहिर आउन पनि डराउँछन्, उहाँहरू हुनुहुन्छ ट्रान्सजेन्डर कम्युनिटी हैन। यो सेन्ससमा ट्रान्सजेन्डर कम्युनिटीले पनि आफ्नो नाम दर्ता गर्नु सक्छ, त्यसैकारण हामीले ट्रान्सजेन्डर कम्युनिटीको पनि रिप्रेजेन्टेटिभहरूलाई बोलाएको छौँ। यसैले तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ तपाईँहरू आइदिनुहोस्, सन्डेको दिन बसौँ है, बसेर एकाअर्कासँग कुरा गरौँ न, केही न केही रिजोल्युसन त निक्लिन्छ नि त। हामीले यसो गर्नुहोस् भन्ने कुरा होइन, तर तपाईँ हामी सबैजना बसेर सल्लाह गरेर एउटा राम्रो निष्कर्ष निकालौँ त्यो दिन, अनि अगाडि हामीले सेन्ससको लागि कसरी काम गर्न सक्छौँ हो त्यसको एउटा प्लान बनाऊँ र हामी पुरा जाति नै जितौँ भन्ने चाहिँ मेरो रिक्वेस्ट छ।